थरुहट प्रदेशको मागसहित आन्दोलन हुँदा टिकापुर घटनाको 6 वर्ष पुगेको छ। 2072 भदौ 7 गते अर्थात् हिजोकै दिन टिकापुरमा भएको उक्त घटनामा वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 7 सुरक्षाकर्मी र 1.5 वर्षीय बालक टेक बहादुर साउतको ज्यान गएको थियो। सो घटनापछि कैलालीमा 1 महिनाभन्दा लामो समयसम्म कर्फ्यू लाग्यो भने 58 जना विरुद्ध मुद्दा चलेको थियो। घटनापछि फरार रहेका रेशम चौधरी 2074 सालको प्रतिनिधि सभा चुनावमा राष्ट्रिय जनता पार्टीबाट टिकट लिएर कैलाली एकबाट सांसदमा निर्वाचित भएका थिए। जिल्ला अदालत कैलालीले चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। 3 वर्ष जेल सजाय कटाएर छुटेका लक्ष्मण थारूलाई पनि उच्च अदालतले जन्मकैदको सजाय सुनाएको थियो। टिकापुर घटनाको 6 वर्ष पुगेको हिजोको दिन थारुवान राष्ट्रिय मोर्चाले कैलालीको बलियामा विरोध प्रदर्शन गरेको छ। भदौ 7 र 8 गतेलाई कालो दिनको रूपमा मनाउँदै आएको मोर्चाले भल्का चौकदेखि बलिया चौकसम्म विरोध र्याली सहित प्रदर्शन गरेको थियो। टिकापुर मुद्दा खारेजी गरिनुपर्ने कैलाली निर्वाचन क्षेत्र नम्बर 1 निर्वाचित निलम्बित सांसद रेशम चौधरी सहित राजबन्दीहरूलाई बिनाशर्त रिहाई गरिनुपर्ने राज्यको हरेक निकायमा थारू समुदायको पूर्ण समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गरिनुपर्ने कञ्चनपुरदेखि नवलपरासीसम्म थरुहट प्रदेश कायम गरिनुपर्ने गिरीश चन्द्रलाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने लगायत माग राख्दै प्रदर्शन गरिएको हो। यता पीडित परिवारमा भने अदालतले दिएको न्याय सत्ता टिकाउनका लागि खुसी नै चिन्ता बढेको छ। घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराका बुबा कञ्चनपुरको बेलौरी नगरपालिका 6 विद्यानगरका प्रेमसिंह बोहराले न्याय खुसी नै चिन्ता बढेको बताए। टिकापुर घटनाको मुद्दा फिर्ता हुने विषयमा समय समयमा उनले हुने चर्चाले उनलाई चिन्तित बनाएको हो। यसअघिको केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको सरकारी टोली र थारुहट थारुवान संयुक्त सङ्घर्ष समिति बीच भएको वार्तामा रेशम चौधरीलाई छाड्न सरकारले वचन दिएको थियो।